प्रोटोकल फर इम्प्लिमेन्टिङ आइएसओ 9000 इन अ कम्पनी। अब कुनै पनि कम्पनीले चाहिँ यदि आफ्नो कम्पनीमा चाहिँ आइएसओ 9000 चाहिँ इम्प्लिमेन्ट गर्छ भने त्यो कम्पनीले चाहिँ के प्रोटोकलहरू फलो गर्नुपर्छ त्यो आइएसओ 9000 इम्प्लिमेन्ट गर्न, त्यो यो भिडियोमा हेरौँ। अब जेनरली कम्पनीले चाहिँ यो आइएसओ 9000 होइन कम्पनीमा इम्प्लिमेन्ट गर्नको लागि चाहिँ होइन सातवटा स्टेप चाहिँ फलो गर्नुपर्छ। अब फर्स्ट स्टेप भनेको चाहिँ डिटर्माइन द स्कोप अफ क्वालिटी म्यानेजमेन्ट सिस्टम। अब फर्स्ट स्टेपमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि कम्पनीले क्वालिटी म्यानेजमेन्ट सिस्टमको स्कोपलाई चाहिँ डिटर्माइन गर्नु पऱ्यो। अब हाम्रो यो आइएसओ 9000 सिरिज भनेको त क्वालिटी म्यानेजमेन्ट सिस्टमको स्ट्यान्डर्डहरू हो नि त। अब भनिसकेपछि फर्स्टमा अब यो आइएसओ 9000 इम्प्लिमेन्ट गर्नको लागि कम्पनीले फर्स्टमा के गर्नु पऱ्यो भन्दाखेरि त्यो क्वालिटी म्यानेजमेन्ट सिस्टमले चाहिँ के केलाई कभर गर्छ त त्यो फर्स्टमा आफ्नो कम्पनीमा के पर्छ त्यो फर्स्ट आइडेन्टिफाई गर्नु पऱ्यो। जस्तै कम्पनीभित्र क्वालिटी म्यानेजमेन्ट सिस्टमभित्र के पर्छ भन्दाखेरि प्रोसेस प्रोडक्सन सर्भिसहरू पर्छ नि त। त्यही भएर चाहिँ फर्स्टमा कम्पनीमा चाहिँ प्रोसेस होइन प्रोडक्सन सर्भिसेसहरू के छ त त्यो फर्स्टमा कम्पनीले आइडेन्टिफाई गर्नु पऱ्यो। त्यहाँ पछि अब यो होइन प्रोसेस प्रोडक्सन सर्भिसहरू चाहिँ एकअर्कासँग कसरी इन्टर रिलेटेड छ, तिनीहरूको बााउन्ड्रिजहरू के छ त्यो फर्स्टमा कम्पनीले चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो। अब फर्स्टमा चाहिँ यिनीहरू चाहिँ आइडेन्टिफिकेसन गर्नु पऱ्यो कम्पनीभित्र। अब के भन्दाखेरि जस्तै अब आइएसओ 9000 इम्प्लिमेन्ट गर्नु भने त क्वालिटी म्यानेजमेन्ट सिस्टमको स्ट्यान्डर्डलाई इम्प्लिमेन्ट गर्नु हो नि त। कम्पनीमा क्वालिटी म्यानेजमेन्ट सिस्टमभित्र के पर्छ थाहा नभइकन अब त्यसमा चाहिँ कसरी स्ट्यान्डर्ड इम्प्लिमेन्ट गर्नुपर्छ, त्यही भएर चाहिँ होइन अब कम्पनीमा चाहिँ त्यो क्वालिटी म्यानेजमेन्ट सिस्टमभित्र के पर्छ त्यो चाहिँ फर्स्टमा आइडेन्टिफाई गर्नु पऱ्यो क्या फर्स्ट स्टेपमा। यो भयो हाम्रो आइएसओ 9000 कम्पनीमा इम्प्लिमेन्ट गर्दाखेरि फलो गर्नुपर्ने फर्स्ट स्टेप। अब यो क्वालिटी म्यानेजमेन्ट सिस्टमको स्कोप डिटर्माइन गरिसकेपछि सेकेन्ड स्टेपमा चाहिँ ग्याप एनालाइसिस कन्डक्ट गर्नु पऱ्यो। अब यो ग्याप एनालाइसिसमा चाहिँ के गरिन्छ भन्दाखेरि अब यसमा चाहिँ के गरिन्छ भन्दाखेरि कम्पनीमा होइन एक्जिस्टिङ चाहिँ कम्पनीको क्वालिटी म्यानेजमेन्ट प्र्याक्टिस क्वालिटी म्यानेजमेन्ट सिस्टम चाहिँ कस्तो छ त यसलाई चाहिँ आइएसओ 9000 सिरिजको स्ट्यान्डर्डसँग होइन कम्पेयर गरिन्छ क्या। अब योसँग कम्पेयर गर्दाखेरि के हुन्छ भन्दाखेरि यदि कम्पनीको चाहिँ क्वालिटी म्यानेजमेन्ट प्र्याक्टिसेसहरू क्वालिटी म्यानेजमेन्ट सिस्टमहरू चाहिँ यदि यसले चाहिँ आइएसओ 9000 सिरिजको स्ट्यान्डर्डलाई चाहिँ मिट गर्दैन भने यदि आइएसओ 9000 सिरिजको स्ट्यान्डर्डलाई चाहिँ यदि यसले पुरा गर्न सक्दैन भने त त्यसलाई त के गर्नु पऱ्यो फर्स्टमा आइडेन्टिफाई गर्नु पऱ्यो नि त कुन कम्पनीभित्रको कुन क्वालिटी म्यानेजमेन्ट सिस्टमकोले चाहिँ होइन यो आइएसओ 9000 सिरिजको स्ट्यान्डर्डलाई पुरा गर्दैन भनिसकेपछि त्यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अब चाहिँ आइएसओ 9000 सिरिज यदि कम्पनीमा चाहिँ लागू गर्ने हो भने त त्यो होइन क्वालिटी म्यानेजमेन्ट सिस्टमहरूलाई त इम्प्रुभ गर्नु पऱ्यो। इम्प्रुभ गरेर चाहिँ न्यू क्वालिटी म्यानेजमेन्ट सिस्टम इम्प्लिमेन्ट गर्नु पऱ्यो नि त। त्यही भएर चाहिँ ग्याप एनालाइसिस कन्डक्ट गर्नुपर्छ क्या। अब फेरि किन यो होइन ग्याप एनालाइसिस चाहिँ हामीले कन्डक्ट गर्नुपर्छ यसलाई म फेरि सम्मरी भन्छु किन भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ आइएसओ 9000 सिरिज कम्पनीमा चाहिँ इम्प्लिमेन्ट गर्नको लागि त्यो आइएसओ 9000 सिरिजले दिएको होइन क्वालिटी म्यानेजमेन्ट सिस्टमहरूको स्ट्यान्डर्ड त मिट भएको हुनु पऱ्यो नि त कम्पनीभित्र। अब यदि कम्पनीभित्रको क्वालिटी म्यानेजमेन्ट सिस्टमको स्ट्यान्डर्डहरू आइएसओ 9000 सिरिजले दिएको क्वालिटी म्यानेजमेन्ट सिस्टमको स्ट्यान्डर्डसँग चाहिँ मिट हुँदैन भने अब कम्पनीमा आइएसओ 9000 इम्प्लिमेन्टै हुने भएन नि त। त्यही भएर चाहिँ फर्स्टमा हामीले आइडेन्टिफाई गर्नु पऱ्यो हाम्रो कम्पनीभित्र चाहिँ कुन क्वालिटी म्यानेजमेन्ट सिस्टमले चाहिँ आइएसओ 9000को होइन सिरिजको चाहिँ क्वालिटी म्यानेजमेन्ट सिस्टमको स्ट्यान्डर्डलाई चाहिँ मिट गर्दैन फर्स्टमा चाहिँ त्यो आइडेन्टिफाई गर्नको लागि चाहिँ हामीले ग्याप एनालाइसिस गर्नु पऱ्यो। अब यो ग्याप एनालाइसिस गरिसकेपछि थर्ड स्टेपमा चाहिँ भनेको हामीले चाहिँ क्वालिटी म्यानेजमेन्ट सिस्टमको म्यानुअललाई चाहिँ डेभलप गर्नुपर्छ क्या। अब हामीले चाहिँ यो क्वालिटी म्यानेजमेन्ट सिस्टमको म्यानुअलमा चाहिँ के आउटलाइन गर्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यो क्वालिटी म्यानेजमेन्ट सिस्टमभित्र के पोलिसीहरू पर्छ के प्रोसिड्योरहरू पर्छ के प्रोसेसहरू पर्छ त्यसलाई चाहिँ हामीले आउटलाइन गर्नुपर्छ क्या। र यो म्यानुअल चाहिँ कम्प्रिहेन्सिभ हुनुपर्छ भन्छ यसले चाहिँ त्यो क्वालिटी म्यानेजमेन्ट सिस्टमभित्र पर्ने सबै इलिमेन्टलाई चाहिँ कभर गरेको हुनुपर्छ। र यसमा चाहिँ के इन्क्लुड हुनुपर्छ भन्दाखेरि चाहिँ जस्तै क्वालिटी रेकर्डको म्यानेजमेन्ट हुनु पऱ्यो होइन इन्टर्नल अडिटको पर्फर्मेन्स पनि इन्क्लुड भएको हुनु पऱ्यो अनि त्यसै गरी कहिलेकाहीँ प्रोडक्सन गर्दाखेरि नन कन्फर्मेटिभहरू आएको बेला त्यसलाई कसरी ह्यान्डलिङ गरिन्छ त्यो पनि यो क्वालिटी म्यानेजमेन्ट सिस्टमको म्यानुअलभित्र चाहिँ इन्क्लुड भएको हुनु पऱ्यो।
यसरी चाहिँ यो सब इन्क्लुड गरेर चाहिँ होइन क्वालिटी म्यानेजमेन्ट सिस्टमको चाहिँ मेनुअल प्रिपरेसन गर्नुपर्छ। अब यो मेनुअल चाहिँ किन डेभलप गर्ने भन्दाखेरि चाहिँ कम्पनीको पोलिसीहरू भयो, कम्पनीभित्र होइन प्रोडक्सन गर्दाखेरि फलो गर्नुपर्ने प्रोसिड्युर प्रोसेसहरू होइन, त्यसै गरी क्वालिटी रेकर्ड्सको म्यानेजमेन्टहरू, इन्टर्नल अडिटको पर्फर्मेन्सहरू होइन, यदि यिनीहरूलाई चाहिँ हामीले रिटर्न फर्ममा मेनुअलमा लेख्यौँ भने चाहिँ कम्पनीको चाहिँ म्यानेजमेन्ट सिस्टम कस्तो छ त्यो होइन मेनुअल हेरे बित्तिकै ठ्याक्कै थाहा हुन्छ नि त। त्यो क्वालिटी म्यानेजमेन्ट सिस्टमको मेनुअलको मुताबिक चाहिँ कम्पनीभित्र काम भएको छ कि छैन त्यो हामी यो मेनुअल हेरेर होइन त्यसलाई क्रस चेक गरेर थाहा पाउन सक्छौँ नि त। त्यसै गरी मेनुअलै हेरेर चाहिँ कम्पनीको कुन होइन प्रोसेस प्रोसिड्युरहरूमा चाहिँ हामीले इम्प्रुभमेन्ट ल्याउनुपर्छ त्यो हामीलाई थाहा हुन्छ नि त। त्यही भएर चाहिँ हामीले क्वालिटी म्यानेजमेन्ट सिस्टमको मेनुअललाई चाहिँ डेभलपमेन्ट गर्नुपर्ने हुन्छ क्या। अब यो क्वालिटी म्यानेजमेन्ट सिस्टमको मेनुअल डेभलप गरिसकेपछि नेक्स्ट स्टेपमा चाहिँ हामीले इम्प्लोइजहरूलाई चाहिँ कामदारहरूलाई चाहिँ हामीले ट्रेनिङ दिनुपर्छ, ट्रेन गर्नुपर्छ। के हुन्छ भन्दाखेरि आइएसओ 9000 सिरिज चाहिँ कम्पनीमा इम्प्लिमेन्ट गर्नु भनेको त कम्पनीभित्र त यो आइएसओ 9000 सिरिजले दिएको स्ट्यान्डर्डहरू पुरा गराउनु हो नि त। आइएसओ 9000 सिरिजले दिएको स्ट्यान्डर्डको रिक्वायरमेन्टहरूलाई मिट गराउनु हो। अब यो आइएसओ 9000 सिरिजको स्ट्यान्डर्डहरू पुरा गर्नको लागि को इन्भल्भ हुन्छ भन्दाखेरि त कम्पनीभित्र त कम्पनीको स्टाफहरू इन्भल्भ हुने भयो। उनीहरू हो नि त स्टाफहरू हो नि त म्यानेजमेन्ट सिस्टममा इन्भल्भ हुने भनेको त। त्यही भएर चाहिँ अब आइएसओ 9000 सिरिजको होइन इम्प्लिमेन्ट गर्दाखेरि अब कम्पनीको कतिपय म्यानेजमेन्ट सिस्टमको स्ट्यान्डर्डले चाहिँ मिट गरेको छैन भने अब के गरिन्छ भन्दाखेरि त्यो म्यानेजमेन्ट सिस्टमलाई चाहिँ आइएसओ 9000 स्ट्यान्डर्ड मिट हुने गरी त्यसलाई चाहिँ अब इम्प्रुभमेन्ट गरिन्छ नि त। अब त्यो नयाँ प्रोसिड्युरहरू चाहिँ अब कामदारहरूलाई चाहिँ होइन स्टाफहरूलाई चाहिँ थाहा छ कि छैन त। अब त्यो नयाँ प्रोसिड्युर त काम गर्ने स्टाफलाई त थाहा नै हुँदैन नि त। कम्पनीमा त पुरानै प्रोसिड्युर फलो गरिरहेको थियो। 81 आइएसओ 9000 सिरिज कम्पनीमा इम्प्लिमेन्ट गर्दाखेरि अब के हुने भयो त्यो स्ट्यान्डर्ड मिट गर्नको लागि त अर्को प्रोसिड्युरबाट काम गर्नुपर्ने रहेछ भने अब स्टाफलाई त थाहा हुँदैन अर्को प्रोसिड्युर। त्यही भएर चाहिँ स्टाफहरूलाई चाहिँ हामीले ट्रेनिङ प्रोभाइड गर्नुपर्छ क्या। सबै स्टाफहरूले चाहिँ त्यो कम्पनीको नयाँ प्रोसिड्युर प्रोसेसलाई चाहिँ बुझुन् भनेर चाहिँ हामीले इम्प्लोइलाई ट्रेनिङ दिनुपर्छ। र त्यो ट्रेनिङले चाहिँ आइएसओ 9000 स्ट्यान्डर्डको आइएसओ 9000 स्ट्यान्डर्डलाई चाहिँ सबै कभर गरेको हुनुपर्छ भन्छ क्या। र यो इम्प्लोइलाई ट्रेनिङ दिँदाखेरि कसरी दिने भन्दाखेरि अब त्यो स्टाफले चाहिँ होइन त्यो क्वालिटी म्यानेजमेन्ट सिस्टमभित्र चाहिँ कुन स्टेपमा चाहिँ उसले काम गर्ने हो त, अब त्यो स्टेपमा चाहिँ होइन अब आइएसओ 9000 सिरिजको स्ट्यान्डर्ड मिट गर्नको लागि कुन नयाँ प्रोसिड्युरबाट काम गर्नुपर्छ त स्टाफले, अब उसको त्यसमा चाहिँ होइन त्यो स्टेपमा चाहिँ रेस्पोन्सिबिलिटिजहरू के हुन्छ त्यो सब हामीले कामदारलाई चाहिँ ट्रेनिङमा चाहिँ हामीले सिकाइदिनुपर्छ क्या। अब स्टाफले त्यो नयाँ प्रोसिड्युर जानु भयो भने बल्ल अब हाम्रो कम्पनीमा चाहिँ नयाँ स्ट्यान्डर्ड इम्प्लिमेन्ट हुने भयो नि त। अब स्टाफले जान्दै जानेन भने त त्यही पुरानो तरिकाले गर्छ भनिसकेपछि त्यो नयाँ प्रोसिड्युरहरू त हाम्रो कम्पनीमा इम्प्लिमेन्टै हुने भयो नि। त्यही भएर चाहिँ हामीले इम्प्लोइलाई चाहिँ ट्रेनिङ दिनुपर्छ क्या। अब हामीले होइन इम्प्लोइ हाम्रो कामदारलाई चाहिँ नयाँ प्रोसिड्युरहरू चाहिँ हामीले सिकाइदिइसक्यौँ, अब हाम्रो कामदारलाई नयाँ प्रोसिड्युर थाहा भइसक्यो भनिसकेपछि अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि कम्पनीमा चाहिँ यो क्वालिटी म्यानेजमेन्ट सिस्टम चाहिँ अब इम्प्लिमेन्ट गर्छौँ। अब फर्स्टमा हामीले यो स्टेपमा चाहिँ हामीले स्टाफलाई चाहिँ होइन त्यो नयाँ क्वालिटी म्यानेजमेन्ट सिस्टम को लागि उसले के होइन नयाँ प्रोसिड्युरहरू फलो गर्नुपर्छ त्यो सिकाइयो। त्यो सिकाइसकेपछि अब उसले आइसकेपछि अब चाहिँ हामीले कम्पनीमा अब त्यो नयाँ क्वालिटी म्यानेजमेन्ट सिस्टम चाहिँ हामी इम्प्लिमेन्ट गर्छौँ। अब यो होइन क्वालिटी म्यानेजमेन्ट सिस्टम इम्प्लिमेन्ट गर्दाखेरि अब त्यो आइएसओ 9000 सिरिजको स्ट्यान्डर्ड मिट गर्नको लागि यदि अब कम्पनीको पुरानो प्रोसिड्युरले चाहिँ अब त्यो मिट गर्दैन भने अब नयाँ प्रोसिड्युरहरू कम्पनीमा इम्प्लिमेन्ट गर्नु पऱ्यो नि त। अब हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो कम्पनीको क्वालिटी म्यानेजमेन्ट सिस्टमभित्रको स्ट्यान्डर्डलाई चाहिँ आइएसओ 9000 सिरिजको स्ट्यान्डर्डसँग मिट हुने खालको कम्पनीभित्र चाहिँ प्रोसेस प्रोसिड्युरहरू इम्प्लिमेन्ट गर्नु पऱ्यो। त्यो इम्प्लिमेन्ट गर्दाखेरि पुरानो प्रोसेस प्रोसिड्युरलाई होइन यदि मिट गर्दैन स्ट्यान्डर्ड भने नयाँ प्रोसेस प्रोसिड्युरहरू इम्प्लिमेन्ट गर्नु पऱ्यो। अब यो हाम्रो नयाँ क्वालिटी म्यानेजमेन्ट सिस्टम इम्प्लिमेन्ट गरिसकेपछि के गर्ने भन्दाखेरि नेक्स्ट स्टेपमा भनेको चाहिँ इन्टर्नल अडिट चाहिँ कन्डक्ट गर्ने। अब यो अडिट चाहिँ किन गर्ने भन्दाखेरि हामीले चाहिँ चाहेअनुसार चाहिँ त्यो क्वालिटी म्यानेजमेन्ट सिस्टम चाहिँ फङ्सनिङ भएको छ कि छैन त्यो सुनिश्चित गर्न त्यो थाहा पाउनको लागि चाहिँ हामीले अडिट कन्डक्ट गर्ने क्या। र यो इन्टर्नल अडिट गर्नको लागि चाहिँ अलिक
होइन त्यो अडिटिङ गर्नको लागि प्रोफेसनल पर्सन ट्रेन्ड पर्सनहरू चाहिँ यो ट्रेन्ड पर्सनहरूलाई चाहिँ त्यो अडिट गर्न लगाउने र त्यो अडिट गर्ने मान्छेहरू चाहिँ कुन प्रोसेस चाहिँ उनीहरूले अडिट गर्दैछन् त्योसँग चाहिँ उनीहरू इन्डिपेन्डेन्ट हुनु पऱ्यो क्या। किन यो इन्डिपेन्डेन्ट हुनु पऱ्यो भन्दाखेरि अब त्यो अडिट गर्ने मान्छे नि अब त्यो क्वालिटी म्यानेजमेन्ट सिस्टमभित्र चाहिँ काम गर्ने स्टाफ हो, जस्तै तिमीभित्रको काम गर्ने स्टाफ हो भने त अब उसैलाई चाहिँ अडिट गर्न छोडिदियो भने त त्यो होइन म्यानेजमेन्ट सिस्टमभित्र चाहिँ अब हामीले नयाँ म्यानेजमेन्ट सिस्टम इम्प्लिमेन्ट गरेको छौँ नि, त्यो म्यानेजमेन्ट सिस्टममा इम्प्लिमेन्ट गरेअनुसार काम भएको छैन भने पनि यदि भित्रको मान्छे हो भने त होइन ए यहाँ काम भइरहेको छ भनेर त मुर्गा बनाइदिन सक्छ नि त। त्यही भएर चाहिँ त्यो इन्डिपेन्डेन्ट मान्छेलाई चाहिँ अडिट गर्न लगाउने भन्छ क्या। अब यो अडिट गरेर हामीलाई चाहिँ त्यो क्वालिटी म्यानेजमेन्ट सिस्टम हाम्रो कम्पनीको क्वालिटी म्यानेजमेन्ट सिस्टम चाहिँ सोचे अनुसारले होइन हामीले इन्टेन्डेड गरेअनुसार चाहिँ फङ्सनिङ भएको छ कि छैन त्यो भेरिफाई हुन्छ इन्टर्नल अडिट गर्दाखेरि। अब त्यसै गरी कुन कुन ठाउँमा चाहिँ हाम्रो म्यानेजमेन्ट सिस्टमभित्र चाहिँ हामीले इम्प्रुभमेन्ट गर्नुपर्ने हुन्छ, अब त्यो इम्प्रुभमेन्ट गर्नको लागि चाहिँ हामीले के करेक्टिभ एक्सनहरू लिनुपर्छ त्यो थाहा हुन्छ क्या हामीले इन्टर्नल अडिट कन्डक्ट गर्दाखेरि। अब हामीले कम्पनीमा चाहिँ इन्टर्नल अडिट कन्डक्ट गरिसक्यौँ हाम्रो होइन हाम्रो चाहिँ कम्पनीको होइन क्वालिटी म्यानेजमेन्ट सिस्टमको स्ट्यान्डर्ड चाहिँ आइएसओसँग मिट भएको छ कि छैन भनेर हामीले क्रस चेक गरिसक्यौँ नि त इन्टर्नल अडिट गरेर, ल हाम्रो कम्पनीको चाहिँ सबै क्वालिटी म्यानेजमेन्ट सिस्टमको स्ट्यान्डर्ड चाहिँ आइएसओसँग सब मिट भइसक्यो भनिसकेपछि अब के गर्छ भन्दाखेरि कम्पनीले आइएसओको सर्टिफिकेसन दिने बडीलाई चाहिँ बोलाउँछ क्या, अनि त्यहाँ पछि लु अब यहाँ अडिट गरिदिनु पऱ्यो तपाईँले हाम्रो चाहिँ कम्पनीभित्रको क्वालिटी म्यानेजमेन्ट सिस्टमको स्ट्यान्डर्ड चाहिँ सबै आइएसओ 9000 सिरिजको स्ट्यान्डर्डसँग मिट गरिरहेको छ होइन भने क्रस चेक गर्नु भनेर चाहिँ आइएसओ 9000 सर्टिफिकेसन दिने बडीलाई चाहिँ बोलाउँछ अडिट गर्नको लागि। अब हामीले त पहिल्यै अगाडि नै इन्टर्नल अडिट गरेर चेक गरिसक्यो नि त हामीलाई थाहा छ नि त हाम्रो कम्पनीको क्वालिटी म्यानेजमेन्ट सिस्टमको स्ट्यान्डर्ड सबै आइएसओ 9000 सिरिजसँग मिट भएको छ भनेर होइन, त्यसै गरी होइन मिट भएको छैन भने हामीले अब एरिया कुन ठाउँमा इम्प्रुभमेन्ट गर्नुपर्छ त्यो सबै थाहा हुन्छ अनि त्यो इम्प्रुभमेन्ट गरेँ अनि त्यहाँदेखि चाहिँ सर्टिफिकेसन गर्ने बडीलाई चाहिँ बोलाएर चाहिँ होइन त्यसलाई अडिट गर्न लाउँदा फेरि त सब अब हाम्रो कम्पनीको क्वालिटी म्यानेजमेन्टको स्ट्यान्डर्डले त आइएसओको त्यो 9000 सिरिजको स्ट्यान्डर्डलाई त मिट गर्ने भयो नि त, अनि उसले चाहिँ सर्टिफिकेसन दिन्छ ल तपाईँको चाहिँ कम्पनीको क्वालिटी म्यानेजमेन्ट सिस्टमको स्ट्यान्डर्डले चाहिँ हाम्रो आइएसओ 9000 सिरिजको स्ट्यान्डर्डलाई सब मिट गरेको छ भनेर चाहिँ उसले चाहिँ अब के गर्छ भन्दाखेरि कम्पनीलाई चाहिँ आइएसओ 9000 सिरिजको चाहिँ स्ट्यान्डर्डको चाहिँ सर्टिफिकेट दिन्छ क्या या आइएसओ 9000 सिरिजको सर्टिफिकेट दिन्छ क्या। यो सर्टिफिकेसन लिने भनेको चाहिँ अप्सनल हो क्या, कम्पनीले चाहिँ होइन म सर्टिफिकेट नलिकन चाहिँ म होइन आइएसओको स्ट्यान्डर्ड फलो गर्छु सर्टिफिकेट लिँदिनँ भन्न पनि पाउँछ क्या, अनि यो चाहिँ अप्सनल हो क्या, सबै स्ट्यान्डर्ड फलो गर्ने अब मन पऱ्यो भने सर्टिफिकेसन लिँदै मन लागेन भने नलिन पनि पाइयो नि त। र यो आइएसओ 9000 सर्टिफिकेट चाहिँ के हुन्छ भन्दाखेरि हामी लेभलहरूमा प्रोडक्टको लेभलहरूमा तल होइन त्यो कता कुनै साइडमा चाहिँ आइएसओ 9000 सर्टिफाइड कम्पनी भनेर कहाँ कहाँ लेभलमा लेखिरहेको हुन्छ क्या, त्यो ब्रान्ड भेल्यु बढाउन ओर्न कम्पनीले चाहिँ युज गर्छ क्या। अनि त्यसै गरी कतिपय कस्टमरहरू कस्तो हुन्छ भन्दाखेरि 5-star होटलहरू चाहिँ उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि आइएसओ सर्टिफाइड कम्पनी बाहेक अरू कम्पनीबाट चाहिँ प्रोडक्टै किन्दैन क्या, त्यही भएर अब त्यस्तो कम्पनीहरूमा चाहिँ यदि प्रोडक्ट सेल गर्नुपर्छ भनेर कम्पनीले चाहिँ यो आइएसओ सर्टिफिकेसन लिएकै हुनुपर्छ क्या। अब यो स्टेपहरू फलो गरेर चाहिँ कम्पनीले चाहिँ होइन आइएसओ 9000 चाहिँ सर्टिफिकेसन लिन सक्छ क्या या होइन आइएसओ 9000 सिरिजको स्ट्यान्डर्डलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्छ क्या कम्पनीभित्र। यही अहिले भनेको प्रोटोकलहरू चाहिँ हामीले होइन आइएसओ 9000 सिरिज या आइएसओ 9000 चाहिँ यदि कम्पनीमा चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने भने यो प्रोटोकलहरू चाहिँ फलो गर्नुपर्छ।